शान्ति ओम शांति ओम शांति ओम शांति। तो आज बाबाले भन्नुभएको छ कि यो सारा संसारमा भगवान शिव बाबाले जस्तो निष्काम सेवा कसैले पनि गर्न सक्दैन। बाबाले भन्नुहुन्छ कि बच्चे किन यस्तो हुन्छ, परमात्माले निष्काम सेवा गर्नुहुन्छ तर हामीले निष्काम सेवा गर्न सक्दैनौँ। किन भन्दा एकमात्र यो ब्रह्माण्डमा एकमात्र यस्तो आत्मा हुनुहुन्छ जसले जन्म र मृत्युको चक्रमा आउनु हुँदैन। त्यो जन्म हुँदैन, त्यो कर्म हुँदैन, कर्म हुँदैन त फल हुँदैन, फल हुँदैन त भोग गर्नु पर्दैन। त्यसैले कुनै पनि प्रकारको इच्छा हुँदैन, किनकि फल इच्छा रहित परमात्मा फल इच्छाबाट मुक्त हुनाको कारणले बाबा भन्नुहुन्छ उहाँले निष्काम सेवा गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ मुरलीमा कि भगवत गीतामा पनि भगवानको वचन छ, हे अर्जुन मलाई यो संसारमा कुनै पनि काम गर्नुपर्ने कुनै आवश्यकता छैन, तथापि मैले कर्म गर्दछु किनकि लोक कल्याण अर्थ र सबैले मैले जस्तै कर्म गर्न सिकुन् भन्ने उद्देश्यले मैले कर्म गर्दछु। तर मलाई कुनै पनि कर्म गर्नुपर्ने आवश्यकता छैन। फल इच्छाबाट रहित हुनुहुन्छ भगवान। तर तिमीले जे पनि कर्म गर्दछौ शुभ अशुभ शुभाशुभ फल तिमीलाई मिल्दछ। कुनै पनि कर्मको फल त्यसमा समाहित छ। त्यसै कारणले गीतामा पनि भनेको छ कि कर्मण्डेवाधिका रास्ते मा फलेषु कदाचन। कर्म गर्नेमा तिम्रो अधिकार छ, फलमा आशा नगर। फलेच्छा रहित भएर कर्म गर, किनकि त्यो चाहिँ अटोमेटिक सिस्टम हो। जसरी पनि त्यसको फल नमिलिसो केही छैन। तर तिमीले त्यो कुनै कर्मको फल एकदम केही लामो समयपछि हुन्छ, कुनै कर्मको फल तत्काल हुन्छ, कुनै कर्मको फल मध्यकालीन हुन्छ। तर तिमी त्यो कर्मको फल आउने बेलासम्म व्यथित हुन्छौ, दुखी हुन्छौ, त्यसको रहस्यलाई जान्दैनौ। त्यो गहन गति, यो जो कर्मको गहन गति छ, यो ठुला ठुला विद्वान दार्शनिक पण्डितहरूले पनि यसको भेदलाई र यसको गतिलाई, गहन गति यसको के हो रहस्य, गहिरो रहस्य कसैले पनि जान्दैनन्। त्यसै कारणले कर्मको गहन गति सुन परमात्माले आएर हामीलाई बताउनुहुन्छ। जुन पनि कर्म गर्दछौ त्यसको फल तिमीलाई अवश्य मिल्छ, प्राप्ति हुन्छ। र बाबा भन्नुहुन्छ त्यसै कारणले कर्म गर, निश्चिन्त भएर कर्म गर। परमात्मा कर्मले कसरी गर्ने भन्नुहुन्छ, भगवान समान भएर कर्म गर, भगवानले जस्तै कर्म गर, भगवानको लागि कर्म गर र कर्मको फल भगवानलाई अर्पण गर र निमित्त भावले कर्म गर। मैपन मेरोपनमा आएर कर्म नगर। मैपन र मेरोपनमा आएर कर्म गर्दा अहङ्कारको जन्म हुन्छ, जसले गर्दा त्यो कर्मबाट सबैलाई दुःख अशान्ति पुग्दछ। त्यसै कारणले कर्म गर्ने बेलामा अर्को कुरा, यस पृथ्वीमा कर्मयोगी भएर कर्म गर। कर्म गर्दाखेरि नै हामीभित्र रजोगुण छ कि तमोगुण छ कि सतोगुण छ, त्यो गुण चाहिँ कर्म गर्ने बेलामा झल्किन्छ पञ्च इन्द्रियको माध्यमबाट। हाम्रो भित्र रजोगुण हावी भएको छ भने त्यो कर्म गर्ने बेलामा रजोगुण तमोगुण हावी भएको छ, किनकि एउटा गुण माथि आउँछ र त्यति बेला दुईटा गुण तल दबिएका हुन्छन्। जसै सतगुण हावी हुन्छ त रजोगुण र तमोगुण तल दबिएकै हुन्छन्। यो गुणको सिद्धान्त, गुणको नियम हो, गुणको खेती हो। जसै तमोगुण
अघिल्तिर आउँछ, अगाडिको लेयर्समा आउँछ। सतगुण र रजगुण पछाडि, धेरै पछाडि पुग्दछन्। त्यस कारणले त्यही अनुसार नै कर्म हुन्छ। गुण र कर्म यिनीहरूको एक आपसमा गहिरो सम्बन्ध छ। त्यसैले भगवान शिव बाबाले कर्मयोगी बने भने अब गुणका सागर परमात्मासँग, युनिभर्सल जो पावर हुनुहुन्छ शिव बाबा, उहाँसँग एकदम सम्पर्क भइरहँदा सर्वगुणले सम्पन्न भएर तिमीले कर्म गर्दछौ र त्यो कर्मले यो सारा भूमण्डलमा एकदमै सुख आनन्द को प्रसारण हुन्छ र त्यो कर्म जगतको लागि अनुकरणीय हुन्छ। त्यो कर्म सबैको लागि शिक्षा बन्दछ। त्यो कर्म सबैको लागि विधि बन्दछ। त्यो कर्म सबैको लागि कानुन बन्दछ। यही हो कर्मको गहिरो सिद्धान्त जो परमात्मा शिव बाबाले हामीलाई बताउनु भयो। आज बाबाले यसै निष्काम सेवाको विषयमा, कामना रहित सेवाको विषयमा हैन बताउनु भएको छ। र आज सबै लाइभ प्रसारण सुनिरहनु हुने प्यारा बच्चाहरू र जो अहिले क्लासमा हुनुहुन्छ, यहाँ जो पनि बाबाका प्यारा बच्चा ब्रह्मकुमारी भाइ बहिनीहरू बस्नुभएको छ, जो सबैजनालाई आजबाट यो अमुक शिव बाबाको तर्फबाट दिन चाहन्छु कि मुरली सुन्दै गर्दा सबैजनाले, घरमा हुने बच्चाहरूले पनि जो देश विदेशबाट सुनिरहनु भएको छ, यहाँ सबैले पनि मुरलीबाट 7वटा पोइन्ट अत्यन्त महत्त्वपूर्ण बुँदाको रूपमा, जो कि सारा दिनभरि मन्त्रको काम गरोस्, त्यसले दिनभरि त्यसले बुद्धिमा धारण गर्नको लागि सबैलाई यो कार्य परमात्माको तर्फबाट, शिव बाबाको तर्फबाट दिन चाहन्छु। र एकदमै सुन्दर, किनकि मुरली सुन्ने बेलामा हामीले 5वटा पोइन्ट जरुर सबैले, यो एकजनाले होइन, जो अहिले प्रसाद बनाउँदै हुनुहुन्छ किचनमा बहिनीहरूको लागि पनि, लाइभ प्रसारण सुनिरहनुभएका समस्त तमाम देश विदेशका बच्चाहरू, घरमा हुने बच्चाहरू, क्लासमा बस्नुभएको सबै बच्चाहरूले 5वटा अत्यन्त महत्त्वपूर्ण गहन रहस्य निकाल्नुहोला, जसको एकदमै सुन्दर हुन्छ। त्यो फेरि सबैको लागि हामी प्रसारण गर्नेछौँ। सबैलाई म यो अनुरोध गर्दछु शिव बाबाको तर्फबाट, किनकि जब हामी मुरलीमय हुँदैनौँ तबसम्म हामी योगी बन्न सक्दैनौँ, हामीमा सकारात्मक पावर शक्ति आउन सक्दैन। त्यसै कारणले यो प्रोजेक्टलाई हामीले अगाडि लैजानुपर्छ। यो ठुलो मिसन हो मनको लागि। योभन्दा ठुलो कार्यक्रम यस सायद यो संसारमा अरू केही छँदा पनि छैन होला। र यसलाई बडा ध्यान दिएर हजुर सबैले यो कुरालाई ध्यान दिनु होला। तो आज मिति 2078 आषाढ 8 गते मंगलबारको दिन, तदनुसार 22/6/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठी बच्चे, इस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले गर्नुहुन्छ। तिमीले जुन कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। प्यारा बाबा भन्नुहुन्छ, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले मात्र गर्नुहुन्छ। तिमीले जुन कर्म गर्छौ त्यसको फल अवश्य मिल्दछ। प्रश्न, ड्रामा अनुसार कुन चाहिँ कुरा 100% निश्चित छ? ड्रामा अनुसार कुन चाहिँ कुरा 100% निश्चित छ जसको तिमी बच्चाहरूलाई खुसी छ? उत्तर, ड्रामा अनुसार निश्चित छ नयाँ राजधानी स्थापना हुनु नै छ। तिमी बच्चाहरूलाई खुसी छ। श्रीमत अनुसार हामीले आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। तिमी बच्चाहरूले जति पुरुषार्थ गर्छौ त्यति उच्च पद मिल्छ। तिमी बच्चाहरूले जति पुरुषार्थ गर्छौ त्यति उच्च पद मिल्छ।
हैन बाबा भन्नुहुन्छ। गीत छ, तुम्हें पाके हमने जहान पा लिया, जमी तो जमी आसमान भी पा लिया है। ओम शान्ति। जे बच्चाहरूले भन्दछन् बाबाले पनि त्यही भन्नुहुन्छ। बच्चाहरूले भन्दछन् बाबा हजुरलाई पाएर हामी स्वर्गको मालिक बन्छौँ। बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू मन मना भव। कुरा एउटै भयो। सबैले सोध्दछन् ब्रह्मकुमार कुमारीहरूलाई यस सत्सङ्गमा गएर के मिल्छ? तिमीले भन्छौ हामी बाप दादाद्वारा विश्वको मालिक बन्दछौँ। विश्वको मालिक अरू कोही बन्न सक्दैन। विश्वको मालिक यी लक्ष्मी नारायण नै हुन्। शिव बाबा त विश्वको मालिक हुन सक्नुहुन्न। तिमी बच्चाहरू विश्वको मालिक बन्दछौ। तिम्रो बाबा विश्वको मालिक बन्नुहुन्न। यस्तो निष्काम सेवा गर्ने अरू कोही हुन सक्दैन। हरेकलाई आफ्नो सेवाको फल अवश्य पनि मिल्छ। भक्ति मार्गमा वा कुनै पनि प्रकारले जसले जे गर्छ समाजसेवीहरूलाई पनि सेवाको फल अवश्य मिल्छ। सरकारबाट तलब मिल्छ। बाबा भन्नुहुन्छ एक मैले मात्रै निष्काम सेवा गर्छु। बच्चाहरूलाई विश्वको मालिक बनाउँछु, म बन्दिन। बच्चाहरूलाई सुखी बनाएर सुखधामको मालिक बनाएर 21 जन्मको सुख दिएर म आफ्नो निर्वाण धाम वा वानप्रस्थ अवस्थामा बस्छु। त्यो वानप्रस्थ त मूल वतनलाई नै भनिन्छ। त्यो मनुष्यले वानप्रस्थ लिन्छन्। बच्चाहरूलाई सबै थोक दिएर हैन गएर सत्सङ्ग आदि गर्छन्। यो वानप्रस्थ लिने नक्कल पनि जीवात्माहरूले कोबाट गरेका रहेछन्? ल भन्नुहोस् त, वानप्रस्थ लिने नक्कल शिक्षा जीवात्माले कोबाट गरेका रहेछन् त? भगवानबाट, शिव बाबाबाट नै गरेका रहेछन्। बच्चाहरूलाई सारा सम्पत्ति दिएर शिव बाबा कहाँ बस्नु हुँदो रहेछ? परमधाममा। आफ्ना बच्चालाई कमाई गराएर भाग्यमानी बनाएर सतयुगको मालिक बनाएर आफू गएर निर्वाण धाममा बस्ने यो पिताको के रहेछ? कर्तव्य रहेछ। त्यही कुरालाई जीवात्मा पिताले पनि आफ्ना बच्चाहरूलाई सारा सम्पत्ति दिएर आफू कहाँ गएर बस्नुभयो? वानप्रस्थमा। त्यो मनुष्यले वानप्रस्थ लिन्छन्। बच्चाहरूलाई सबै थोक दिएर गएर सत्सङ्ग आदि गर्छन्, गुरु बनाउँछन् ताकि उनले मुक्तिको मार्ग बताउनेछन्। अब तिमी बच्चाहरूले बुझिसकेका छौ मुक्ति, जीवन मुक्तिको मार्ग कुनै मनुष्यले कहिल्यै कसैलाई बताउन सक्दैनन्। उनीहरूले कसैलाई पनि सद्गति दिन सक्दैनन्, आफूलाई पनि दिन सक्दैनन्। आफूलाई दिए त फेरि अरूलाई पनि दिन सक्ने थिए। बाबा आउनुहुन्छ नै परमधामबाट। उहाँ त्यहाँका निवासी हुनुहुन्छ। तिमी बच्चाहरू पनि त्यहाँका निवासी हौ। तो तिमीले पाठ खेल्नु छ यस कर्म क्षेत्रमा। तो बाबा पनि एक पटक यहाँ आउनुपर्छ तिमी बच्चाहरूको लागि। तो स्वर्गको स्थापना भइरहेको छ, त्यसैले अवश्य नर्कको विनाश हुनुपर्छ। तो एउटा चिज स्थापना गर्न अर्को चिजलाई के गर्नुपर्छ? त्यहाँबाट रिप्लेस गर्नुपर्छ हैन। कुनै पनि चिज हामीले घरभित्र नयाँ चिज ल्याएर राख्नु छ भने, पुरानो चिज नयाँ सोफा ल्याएर राख्नु छ भने अटोमेटिकली पुरानो सोफालाई त्यहाँ के गर्नुपर्छ? रिप्लेस गर्नुपर्छ, खाली गर्नुपर्छ। त्यस्तै यो संसारमा अहिले नेगेटिभ ऊर्जा छ, पतित विकारी बानी बेहोरा छ। मानिसहरूको स्वभाव संस्कार पतित र भौतिकवादी बनेको छ। त्यसलाई शिव बाबाले के गर्नुहुन्छ? नयाँ प्योर डिभाइन ल्याउनको लागि त्यसलाई के गर्नुहुन्छ? रिप्लेस, हटाउनुहुन्छ, नष्ट गरिदिनुहुन्छ।
स्वर्गको स्थापना भइरहेको छ, त्यसैले अवश्य नरकको विनाश हुनु नै छ। अहिले तिमीले बुझिसकेका छौ, शिव बाबाले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। तिमीले जानेका छौ, हामी मनुष्यबाट देवता बनिरहेका छौं। फेरि तिमी बच्चाहरूको बुद्धिमा छ, हर 5000 वर्षपछि हामी आएर फेरि ब्रह्मद्वारा शिव बाबाका बच्चा बन्छौं। वर्षा प्राप्त गर्नको लागि पतित पावन उहाँलाई भनिन्छ नलेजफुल, ज्ञानका सागर पनि हुनुहुन्छ। योग अर्थात् याद सिकाउनुहुन्छ, तर निराकारले कसरी सम्झाउने? त्यसैले भन्नुहुन्छ ब्रह्माद्वारा मनुष्यबाट देवता बनाउँछु, अर्थात् देवी देवता धर्मको स्थापना गराउँछु। अहिले त्यो धर्म छँदै छैन, फेरि बनाउनु पर्छ। अब फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गरेर बाँकी सबैलाई मुक्तिधाममा लैजान्छु। भारतवर्ष प्राचीन खण्ड हो, त्यसैले यहाँको जनसङ्ख्या वास्तवमा सबैभन्दा धेरै हुनुपर्छ। यस्तो कुरा अरू कसैको बुद्धिमा आउँदैन हैन। भारतमा त्यति धेरै जनसङ्ख्या हुनुपर्छ। किन भन्नुभयो शिव बाबाले यस्तो कुरा? ल भन्नुहोस् त, किन भन्नुभयो? सबैभन्दा पुरानो देश भारतवर्ष पुरानो भएको हुनाले त्यहाँ सबैभन्दा धेरै हुनुभयो। यस्तो कुरा अरू कसैको बुद्धिमा आउँदैन। आदि सनातन देवी देवता धर्म सबैभन्दा बढी हुनुपर्छ। 5000 वर्षदेखि उनीहरूको वृद्धि भइरहन्छ, बाँकी त अरू आउँछन् नै। 2500 वर्षपछि इस्लामीहरूको जनसङ्ख्या कम हुनुपर्ने हो। फेरि थोरै समयपछि बौद्ध धर्मका आउँछन्, त्यसैले उनीहरूमा थोरै फरक हुनुपर्छ। इस्लामी बौद्ध आदि पहिला सतोप्रधान हुन्छन्, फेरि बिस्तारै बिस्तारै तमप्रधान बन्छन्। यो पनि हिसाब हो। जो अनन्य समझदार बच्चाहरू छन् उनीहरूले विचार चलाउनु पर्छ। आजकल देख्छन् हैन, चाइनिज सबैभन्दा बढी छन्। बाबाले सबभन्दा धेरै ठुलो जनसङ्ख्या कुन देशमा छ भन्नुभयो? आज चाइनामा एकदम ठुलो पपुलेसन छ त्यहाँ। बाबाले भन्नुभयो, तर उनीहरूलाई सृष्टि चक्रको ज्ञान त छँदै छैन। यो सबै रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। जो पढे लेखेका छन् उनीहरूलाई विस्तारपूर्वक सम्झाउनु पर्छ। देवी देवता धर्म भएको 5000 वर्ष भयो, त्यसैले यस समयमा उनीहरूको संख्या धेरै हुनुपर्छ। तर देवी देवता धर्मका फेरि अन्य धर्महरूमा परिवर्तन भएका छन्। पहिला सुरुमा धेरै मुसलमान बने, फेरि बौद्धी पनि धेरै बनेका छन्। यहाँ पनि बौद्धी धेरै छन्, क्रिस्चियन त असङ्ख्य छन् भन्नुभयो। मुसलमान बौद्धी भन्दा असङ्ख्यको छन् भन्नुभयो शिव बाबाले। क्रिस्चियनहरू देवता धर्मको त नाम नै छैन। यदि हामीले ब्राह्मण धर्म भन्दछौँ भने पनि हिन्दूको लाइनमा लेखिदिन्छन्। अब तिमीले जानेका छौ आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ हामी ब्राह्मणहरूद्वारा, श्रीमतद्वारा। तो यो पनि समझ हुनुपर्छ, धर्मको गायन त गरिन्छ नि। यहाँका मनुष्यले आफूलाई हिन्दूको लाइनमा ल्याउँछन्। यो आदि सनातन देवी देवता धर्म भगवानले रचना गर्नुभएको भन्दा पनि मानिसले कुरै बुझ्दैनन्। हिजो पनि अन्तर्राष्ट्रिय योग दिवसको दिन जति धेरै राजयोगको कुराहरू सम्झाए पनि पछि आफ्नो कुरा भन्ने बेलामा सबै मानिसहरूले के बुझ्नुभयो? योग भन्ने बित्तिकै यति कुरा सुनाइरहेको छ, पनि मान्छेले बुझ्ने बेलामा हठ योग नै, त्यो प्राणायाम एक्सर्साइजलाई नै सबैले बुझ्नुभयो। मान्छेको ध्यान जति के छ भन्दा शारीरिक स्वास्थ्यमा मात्र स्वास्थ्य हुन्छ हैन। ब्याकबोन ठिक हुन्छ, फोक्सो ठिक हुन्छ, मुटु ठिक हुन्छ
हैन, एक्सर्साइज योगा गर्यो भने। तर योग के हो? भगवानले त्यो योगलाई के भन्नुभएको छ? त्यो योग गरेपछि जीवात्माको सर्वाङ्गीण, न केवल फोक्सो कलेजो मुटु मात्र होइन, सर्वाङ्गीण विकास हुन्छ भन्ने कुरा, त्यो गहन रहस्य जति ठुलो पढे लेखेको विद्वान भए पनि, महर्षि भए पनि, पण्डित भए पनि त्यो कुरा बुझ्न गाह्रो। किनकि माया रावणले बुद्धिमा के लगाइदिएको छ? ताला लगाइदिएको छ। त बाबा भन्नुहुन्छ बुझ्दै बुझ्दैनन् हैन। यो पनि एउटा सामान्य सोचाइ, कस्तो कस्तो कुरा भनिरहेको छ, तर त्यो बुद्धिमा त्यो कुरा घुस्दैन। फेरि आफ्नै बिलिफ सिस्टम जो बनेको छ भित्र, आफ्नो जो मान्यता बनेको छ, त्यो एकदम त्यही नै कुरा निस्कन्छ। फेरि यी संसारका सबै मान्यताहरूलाई क्रस गर्नुपर्ने बेला आएको छ, सबैलाई क्यान्सल गर्ने बेला आएको छ। जति पनि संसारमा मान्यताहरू छन्, बिलिफ सिस्टमहरू छन्, ती सबै बिलिफ सिस्टमलाई ध्वस्त पारेर एक परमात्माले दिनुभएको बिलिफ सिस्टम, मान्यता, प्रोग्रामलाई हामीले हरेक जीवात्माले सेटिङ गर्नुपर्ने यो वर्तमान समयको आवश्यकता हो। तर पनि माया रावणले भुलाइदिएको छ। त बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। हामी ब्राह्मणहरूद्वारा श्रीमत अनुसार यो पनि समझ हुन सक्छ, हुनुपर्छ। धर्मको गायन त गरिन्छ नि। यहाँका मनुष्यले आफूलाई हिन्दूको लाइनमा ल्याउँछन्, भन्दछन् हिन्दू आर्य धर्म हो हैन, सबैभन्दा पुरानो हो। हिन्दूहरू पहिला सुरुमा आर्य थिए, तो धेरै धनवान थिए। आर्य अब अनार्य बनेका छन्। त बाबाले भन्नुभयो कुनै अक्कल छैन, जसलाई जे आयो त्यही धर्मको नाम राखिदिन्छन्। वृक्षमा पछि गएर साना साना हाँगा पातहरू निस्कन्छन्। नयाँको धेरै मान हुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीले बाबासँग स्वर्गको वर्षा लिइरहेका छौँ। त्यसैले यस्तो वर्षा दिने बाबालाई कति याद गर्नुपर्छ। हिजो यादको लागि के आएको थियो पोइन्ट, कसैलाई याद छ? यादको लागि महत्त्वपूर्ण पोइन्ट थियो हिजोको मुरलीमा, के थियो होला? बा हजुर बाबा के हुनुहुन्छ? तिलकको भाषण। हिजो तिलकको विषयमा पनि थियो। सहयोग पुग्छ, तर त्यसमा अझ मद्दत पुग्छ। तर त्यसको अगाडि दुईटा शब्द थिए। त्यो के हुन् भन्दा यस्तो बिलभेड प्रियतम यस संसारमा अरू कोही हुँदैन। यस्तो प्रियतम बाबालाई 8 घण्टा याद गरेर यादको के दिनुपर्छ? सहयोग दिनुपर्छ। र चार्टको कुरा थियो। मायाले चार्ट लेख्न दिँदैन, तर चार्ट लेख। त्यसकारणले चार्टबाट नै 8 घण्टा पुरा हुन सक्छ। त्यही भएर यस्तो बिलभेड बाबालाई यो पोइन्ट थियो हिजोको। र तिमी यो यादबाट नै तिम्रो सारा पाप नाश हुन्छन् र तिमी पवित्र बन्छौ। पवित्र मान्छेलाई कसले मन पराउँदैन होला यस संसारमा? त भगवानको प्रिय रतन बन्दछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीले बाबासँग स्वर्गको वर्षा लिइरहेका छौँ। त्यसैले यस्तो वर्षा दिने बाबालाई कति याद गर्नुपर्छ। तिमीले जति धेरै याद गर्छौ त्यति एक त वर्षा मिल्छ, अर्को तिमी के बन्छौ? पावन पनि बन्छौ। लौकिक पितासँग त धनको वर्षा मिल्छ, साथसाथै फेरि बाबाले भन्नुहुन्छ पतित बन्ने पनि वर्षा मिल्छ। त्यस्तोलाई पनि बाबाले के भन्नुभयो फेरि आज? वर्षा भन्नुभयो। यहाँ लौकिक पिता, वहाँ पारलौकिक पिता, यी हुन् बिचमा अलौकिक पिता। यिनलाई बिचमा दुवैतर्फ जोडिन्छ। त शिव बाबालाई त कुनै कष्ट हुँदैन। यिनले कति गाली खानुपर्छ हैन? शिव बाबा प्रवेश गरेपछि ब्रह्मा बाबालाई सबैले के गर्दा रहेछन्? गाली खानुपर्छ। कति गाली गर्ने? बाबालाई कति गाली गरे हैदराबाद सिन्धमा
हैन, कति दुःख दिए तथापि गाली खानुपर्छ। वास्तवमा कृष्णलाई गाली मिल्दैन, तर यो कुराको गहिरो रहस्य के रहेछ? कृष्णलाई कसले गाली गरे भनेको छन्? कृष्णलाई गाली गरे भनेपछि 100 गाली गरे, 100 गाली गरे र गाली गर्दा गर्दा उहाँलाई अब कस्तो कस्तो देखाएको छ कृष्णको। यो कृष्णको धर्मशास्त्रमा जो पनि कुरा लेखेको छन्, कृष्ण अब यति डेन्जर साँप थियो। त्यो साँप पनि कस्तो 5वटा टाउका भएको भयानक साँपमाथि नाच्नु भयो। सर्प, एकातिर कंस, अर्कोतिर साँप, अर्कोतिर पुतना, अर्कोतिर किसिम किसिमका राक्षसहरू। यो चाहिँ कुनै सङ्गम युगको कुरा, कुनै सत्ययुगका कुरा, कुनै द्वापर युगका कुरा, कुनै कलियुगका कुरा। उही आत्माले 84 जन्ममा गरेका एक्टिभिटीलाई मिक्सअप बनाएर के बनाइदिए? शास्त्र बनाइदिए। त्यसै कारणले गाली खानुपर्छ कसले? ब्रह्मा बाबाले। तर गाली खाएको देखाइदिए शास्त्रमा कसलाई? कृष्णलाई। वास्तवमा कृष्णलाई गाली मिल्दैन। यिनी बिचमा फँसिएका छन्। भन्दछन् हिँड्दै जाँदा ब्राह्मण फँस्यो। गाली खानको लागि यी फँसेका छन्। अलौकिक बाबाले नै सहन गर्नुपर्छ। यो कसैलाई थाहै छैन। शिव बाबा यिनमा प्रवेश गरेर पतितहरूलाई पावन बनाउनुहुन्छ। पवित्र बन्दा नै पिटाइ खान्छन्। माताजीहरूले घरमा पनि सबै पिटाइ खानुपर्छ। शिव बाबाले भन्नुहुन्छ, कति माताजीहरूलाई बाबाले के भन्नुहुन्छ भन्दा, माताजीहरूलाई पतिले एकदम पिट्नुहुन्छ। त्यो पिटेर पिट्दा पनि त्यसमा कल्याण छ भन्नुहुन्छ। त्यसमा यस्तो ज्यानमा यस्तो पिटिरहेको छ त कसरी कल्याण छ बाबा भनेर भन्दा सोद्धाखेरि माताजीलाई शिव बाबाले के भन्नुहुन्छ भन्दा, बच्ची तिम्रो पतिमा जुन मोह थियो त्यो मोह तिम्रो के हुन्छ? नष्ट हुन्छ। यसले पिट्दा पिट्दा गाली गर्दा गर्दा ऊप्रति जुन तिम्रो अशुद्ध मोह थियो त्यो मोह नष्ट हुन्छ। तिमी आत्ममुक्त बन्दछौ र भगवानको तिमीले वरदान र शक्ति लिन योग्य आत्मा बन्दछौ। तिमी सुखी बन्दछौ जन्म जन्मान्तर। त्यसैले त्यसमा पनि के छ? एकदम कल्याण छ। पवित्र बन्दा नै पिटाइ खान्छन्। बाबा भन्नुहुन्छ, म आएको हुँ सबैलाई फर्काएर लैजान। तिमीले जानेका छौ मृत्यु सामुन्ने खडा छ। विनाश त अवश्य हुनुपर्छ। विनाश बिना सुख शान्ति कसरी हुन सक्छ? जब कुनै लडाईँ आदि भयो भने मनुष्यले यज्ञ रस आदि रस्दछन् लडाईँ बन्द होस् भनेर। तिमी ब्राह्मण कुलभूषणले जानेका छौ विनाश त अवश्य हुन्छ, नत्र स्वर्गको द्वार कसरी खुल्न सक्छ? सबै स्वर्गमा त आउँदैनन्। जसले पुरुषार्थ गर्छन् उनै जान्छन्, बाँकी जान्छन् मुक्तिधाममा। यो कसैलाई पनि थाहा नभएका हुनाले कति डराउँछन्, शान्तिको लागि कति धक्का खान्छन्। सम्मेलन गरिरहन्छन्। केवल तिमी ब्राह्मणहरूले नै जानेका छौ सुखधाम शान्तिधामको कसरी स्थापना भइरहेको छ। विनाश नभई स्थापना हुन सक्दैन। तिमी अहिले त्रिकालदर्शी बनेका छौ। ज्ञानको तेस्रो नेत्र मिलेको छ। उनीहरूले त भनिरहन्छन् शान्ति कसरी होला, अर्थात् कोही पनि नलडुन्। सबैले भन्छन् एकता हुनुपर्छ। बाबाको मत छ हामी सबै एकै बाबाका बच्चाहरू, भाइ भाइ हौं, अनि मात्र एकता हुन्छ। एउटै बाबाका बच्चाहरू हौं, त्यसैले आपसमा लडाईँ गर्नु हुँदैन। त्यो त सत्ययुगमा मात्रै थियो। त्यहाँ कसैले पनि आपसमा लडाईँ गर्दैन। त्यो त सत्ययुगको कुरा भयो। यहाँ त छ कलियुग। वास्तवमा सत्ययुगमा देवता थिए, बाँकी सबै आत्माहरू कहाँ हुन्छन् थाहा हुँदैन। तिमीले अब बुझेका छौ एक राज्य केवल सत्ययुगमा नै थियो। त्यहाँ सुख शान्ति सबै थियो। यो सबै कुरा तिम्रो बुद्धिमा छ। नम्बरवार पुरुषार्थ अनुसार बुझेका छौ। वास्तवमा हामीले सत्ययुगमा राज्य गर्थ्यौं। धेरै सुख थियो, अद्वैत धर्म थियो,
यो ज्ञान कसैलाई छँदै छैन। यस समयमा तिमी ज्ञान सागर बन्छौ। बाबाले तिमीलाई आफू समान बनाउनुहुन्छ। यो जो बाबाको महिमा त्यही तिमी बन्नु छ। केवल दिव्य दृष्टिको चाबी बाबासँग हुन्छ। बाबा भन्नुहुन्छ, म आएर तिमीलाई म समान बनाउँछु। म समान बनाउँछु। सानो कुरा हो, चाने चुने कुरा हो, भगवान समान बन्ने भन्ने कुरा। यो महावाक्य कति महत्त्वपूर्ण छ। म तिमीलाई आफू समान बनाउन आएको छु। जो बाबाको महिमा के छ, त्यो महिमा तिमी त्यही समान तिमी बन्नु छ। हामी मास्टर गॉड, मास्टर भगवान भगवती बन्न सक्दा रहेछौँ। तो केवल दिव्य दृष्टिको चाबी बाबासँग हुन्छ। बाबाले भन्नुभएको छ, भक्ति मार्गमा मलाई काम गर्नुपर्छ, मैलाई काम गर्नुपर्छ। जसले जसको पूजा गर्छन् मैले उनको मनोकामना पूर्ण गर्छु। यहाँ पनि दिव्य दृष्टिको पाठ चल्छ भनिएको छ नि। अर्जुनले विनाशको साक्षात्कार गरे। एउटा अर्जुनको कुरा होइन, हामी सबै अर्जुनलाई दिव्य दृष्टि दिनुहुन्छ र आफ्नो रूपको साक्षात्कार गराउनुहुन्छ। विनाश पनि अवश्य हुनुपर्छ, विष्णुपुरी पनि अवश्य स्थापना हुनुहुन्छ। बाबाले जसरी कल्प पहिला सम्झाउनु भएको थियो त्यसै गरी सम्झाउनुहुन्छ। बाबाले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। हामी देवता बनेपछि आसुरी सृष्टिको विनाश अवश्य हुन्छ। चारैतिर हाहाकार मचिन्छ। बुद्धिले बुझ्न सक्छ प्राकृतिक प्रकोप आउनु छ। मुसलधारे वर्षात पनि हुनु नै छ। यी सबैको विनाश भएपछि नै सत्य युगको स्थापना हुन्छ। 5 तत्त्वहरूको मल पनि मिल्छ। हेर यस धरतीलाई कति मल मिल्छ। त्यो ड्रामा योजना अनुसार त्यो सब प्रकृति मानिसका शरीरहरू सडेर फेरि त्यहाँ मल मिल्छ। बाबा भन्नुहुन्छ यस रुद्र हैन। त्यही भएर भगवानले कलियुगको अन्तमा जब पृथ्वीमा विषय विकार काम वासना हावी हुन्छ, त्राहिमाम दुःख बढ्दछ। त्यो दुःखलाई नाश गर्नको लागि यज्ञ रच्नुहुन्छ। यही कुरा भक्ति मार्गमा नक्कल गरे जीवात्माले। द्वापरबाट आपद विपद परेपछि के रच्नु पर्छ भन्ने सोचे, यज्ञ रहनुपर्छ हैन। त्यो यज्ञबाट हैन, अब यो आपद विपद पानी परेन, लडाईँ भयो भने पनि यज्ञ रचिन्छ। यो शिव बाबाबाट जीवात्माले सिकेर गर्दछन्। बाबा भन्नुहुन्छ, हेर भक्ति मार्गमा रुद्र यज्ञ कसरी रच्दछन्। यहाँहरूलाई पनि थाहा छ, रामचन्द्रजीले अश्वमेध अविनाशी रुद्र यज्ञ रचना गर्नुभयो। रामायणमा हजुरले सुन्नुभयो होला। रामले रुद्र यज्ञ रच्नुभयो र त्यो रुद्र यज्ञ रचेपछि उहाँले सारा पृथ्वीमा ऐलान गर्नुभयो, घोषणा गर्नुभयो, त्यो यज्ञबाट सेतो घोडा छोडिन्छ र पृथ्वीमा जो मान्छेले त्यो घोडालाई पक्रिन सक्छ, बाँध्न सक्छ र बाँध्छ जसले, त्यसले चाहिँ युद्ध गर्नुपर्छ र उसलाई चाहिँ राज्य भाग्य दिनुपर्छ। यसको रहस्य बाबाले बताउनु भयो, शिव बाबाले। किनकि त्यो घोडालाई छोप्न कसैले पनि आँट गरेनन्। किनकि मनलाई बाँध्न, मन भनेको घोडा रहेछ। त्यो मनलाई बाँध्न कसैले सक्छ, जो पाए उसैले। मनलाई व्यवस्थित गर्ने कला कोही पनि मान्छेले सिक्न सक्दैन। व्यवस्थित गर्ने भनेको सानोतिनो कुरा होइन। वीर पुरुष जसले राज्य पाउनेवाला छ, भाग्य पाउनेवाला छ पृथ्वीको, त्यो पनि रामले उसलाई राज्य दिनुहुन्छ। राम भनेको को? भगवान शिव बाबाले उसलाई नै राज्य दिनुहुन्छ, जसले त्यो घोडालाई बाँध्न सक्छ, जसले आफ्नो मनलाई बाँध्न सक्छ, इन्द्रियलाई व्यवस्थित गर्न सक्छ, उसलाई राज्य दिनुहुन्छ परमात्मा रामले, त्यो पनि रुद्र यज्ञबाट। त बाबाले भन्नुहुन्छ त्यो यज्ञमा
त्यो रामले रचेको यज्ञमा, रुद्र यज्ञमा आकाशमा 9 लाख जति पनि ताराहरू छन्, ती तारा बराबर मानिसहरूले आएर भोजन ग्रहण गर्दथे। आकाशमा जति तारा छन् हैन, देखिने तारा, मेन ती तारा बराबरका जीवात्माले आएर प्रसाद ग्रहण गर्दथे। भनेको कसले रचेको यज्ञ रहेछ? वास्तवमा शिव बाबाले रचेको यज्ञ। मधुवनमा आकाशमा भएका तारा बराबर आत्माले आएर पृथ्वीका मानिस आत्मा ब्राह्मणहरूले आएर भोजन ग्रहण गर्नुहुन्छ। मिल्यो कि मिलेन? मिल्यो। तर यसको रहस्य रामायणको कथा पढ्ने मान्छेलाई, पण्डितलाई पनि यसको रहस्य थाहा छैन। फेरि बाबाले रचेको यो पृथ्वीभरिका यज्ञमा कति आत्माले भोजन ग्रहण गर्नुभयो होला? ती मेन तारा, जो चम्किला ताराहरू छन्, ती ताराहरूले आएर त्यो भोजन ग्रहण गर्दछन्। बाबा भन्नुहुन्छ तो यही हो रुद्र ज्ञान यज्ञ। बाबा भन्नुहुन्छ यस रुद्र ज्ञान यज्ञमा यो सबै स्वाहा हुन्छ, सब स्वाहा। हेर, भक्ति मार्गमा रुद्र 11 छन्। शिव बाबाको लिङ्ग र साना साना शालिग्राम धेरै बनाएर पूजा गरेर फेरि मेटाइदिन्छन्। मेटाउनु पर्यो नि त, फेरि पछि त मेटिन्छ यो यज्ञ पनि। त्यो फेरि सधैँ बनाउँछन्, पूजा गरेर फेरि भत्काइदिन्छन्। शिव बाबाको साथमा जसले पनि सेवा गरे उनीहरूको पनि यो हालत गर्छन्। रावणको हेर हर वर्ष पुतला बनाएर उसलाई जलाउँछन्। दुश्मनको त 1-2 पटक पुतला बनाएर जलाउँछन्। यस्तो होइन, वर्ष वर्ष जलाउने नियम बनाउँछन्। एकै पटकमा आफ्नो क्रोध देखाइदिन्छन्। रावणलाई त हर वर्ष जलाउँदछन्। यसको अर्थ कसैले पनि जानेका छैनन्। फेरि भन्छन् रावणले सीतालाई अपहरण गर्यो। अर्थ केही पनि बुझ्दैनन्। विकारले आत्मालाई वशीभूत बनाएको, निद्राले पनि वशीभूत बनायो भने रावणले त्यो सीतालाई के गरेर लग्यो? अपहरण गरेर कुम्भकर्णको राज्यमा लग्यो। विदेशीहरूले के बुझ्न सक्छन्? दिन प्रतिदिन रावणहरूलाई ठुलो बनाउँदै जान्छन्, किनकि रावणले धेरै दुःख दिन्छ। अहिले तिमीले यसमाथि विजय प्राप्त गर्छौ। सत्ययुगमा रावण हुँदैन। यो जुन कर्मको भोग भोग्नु पर्ने बिरामी आदि हुन्छ, यो हो रावणको कारणले। बिरामी के को कारणले हुँदो रहेछ? विकारको कारणले। रावण प्रवेश हुनाले मनुष्यले जुन पनि कर्म गर्छन् ती विकर्म हुन्छन्। सुख दुःखको खेल बनेको छ। यस इतिहास भूगोलको बारेमा कसैलाई पनि थाहा छैन। लक्ष्मी नारायणलाई यो राज्य कसरी मिल्यो कसैलाई थाहा छैन। तिमी साना साना बच्चाहरूले सम्झाउँछौ यी लक्ष्मी नारायणले सत्ययुगमा राज्य गर्थे। सङ्गममा यिनले राजयोग सिकेर यो पद पाएका हुन्। बिडलालाई पनि साना साना बच्चीहरू गएर सम्झाऊ यिनीहरूले यो राज्य कसरी पाएका हुन्। अहिले त कलियुग हो, यसलाई सत्ययुग भनिँदैन। राजा त कसै अहिले छँदै छैन। राजाहरूको ताज नै उडाइदिएका छन्। धर्मशास्त्र केवल 4 छन् हैन। 4वटा धर्मशास्त्र के रहेछन् त प्रदीप? ल भन्नुहोस् त। 4वटा धर्मशास्त्र के हुन्? बाबाले सोध्नु भएको छ। धर्मशास्त्र 4वटा छन्। गीता धर्मशास्त्र हो, जसबाट अहिले 3 धर्म स्थापना हुन्छन्। सबै शास्त्रहरू केबाट जन्मेका रहेछन् त? गीता। त्यसैले गीतालाई के भनिन्छ? माता भनिन्छ। माता भनेको सर्वशास्त्र शिरोमणि, श्रीमद् भगवत गीता माता। सबै शास्त्रको जन्म गीताबाट भयो। गीता धर्मशास्त्र हो, जसबाट अहिले 3 धर्म स्थापना हुन्छन्, न कि सत्ययुगमा। तो यस्तो होइन लक्ष्मी नारायणले वा रामले कुनै धर्म स्थापना गरे। यो धर्म अहिले स्थापना गरिरहेको छु। फेरि इस्लामी, बौद्ध र क्रिस्चियन धर्म स्थापना हुन्छन्। क्रिस्चियनको एउटै धर्मशास्त्र हो बाइबल। फेरि पछि वृद्धि हुँदै जान्छ। आदि सनातन
हो नै देवता धर्म। अब फेरि देवता धर्म, देवी देवता धर्मको स्थापना गर्छु। तिमीले ड्रामाको रहस्यलाई राम्रोसँग बुझिसकेका छौ, खुसी पनि हुन्छ। तिमी बच्चाहरूलाई 100% निश्चय छ। हामीले फेरि आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। यसमा लडाईँ आदिको कुनै कुरा छैन। राजधानी स्थापना भइरहेको छ, किनकि यो राजधानी भनेको स्वराज्यबाट प्राप्त गर्ने भएको हुनाले लडाईँ झगडाको कुरा छैन। यो निश्चित छ, जसरी मृत्यु निश्चित छ हैन। एज सर्टेन एज डेथ, तिमीले जानेका छौ। हामीले फेरि राज्य भाग्य लिन्छौँ, कल्प कल्प बाबाबाट वर्षा लिन्छौँ। जति पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। पुरुषार्थबाट प्रारब्ध उच्च पद पाउँछौ। अच्छा, मीठे मीठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि 1 नम्बर पोइन्ट, जे बाबाको महिमा छ त्यस महिमालाई स्वयंमा ल्याउन छ। जे बाबाको महिमा छ त्यस महिमालाई स्वयंमा ल्याउन छ। बाबा समान महिमा योग्य बन्नु छ। बाबा समान महिमा योग्य बन्नु छ। पारलौकिक बाबासँग पवित्रताको वर्षा लिनु छ। पवित्र बनेपछि नै स्वर्गको वर्षा मिल्छ हैन। पवित्रलाई नै त्यो हातमा वर्षा दिनुहुन्छ। निधारमा के दिनुहुन्छ बाबाले? राज तिलक दिनुहुन्छ। 2, श्रीमतमा आफ्नै तन मन धनद्वारा एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नु छ। श्रीमतमा आफ्नै तन मन धनद्वारा एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नु छ। कहाँ गर्नु छ स्थापना? कहाँ गर्नु छ स्थापना? हजुर, आफ्नो मनमा, आफ्नो आत्मामा, आफ्नो भावनामा, आफ्नो संस्कारमा, आफ्नो बुद्धिमा। राजधानी बुद्धिमा स्थापना, दैवी गुणको, दैवी संस्कारको, विचारको राजधानी स्थापना गर्नु छ। आज बाबाको वरदान छ, त्रिकालदर्शी बनेर व्यर्थ संकल्प वा संस्कारहरूको परिवर्तन गर्ने। त्रिकालदर्शी बनेर व्यर्थ संकल्प र संस्कारहरूको परिवर्तन गर्ने विश्व कल्याणकारी भव। त्रिकालदर्शी बनेर व्यर्थ संकल्प र व्यर्थ संस्कारहरूको परिवर्तन गर्ने विश्व कल्याणकारी भव। यस्तो वरदानको स्पष्टीकरण के होला? त्रिकालदर्शी भनेको के हो? विश्व कल्याणकारी भनेको के हो? संस्कार र व्यर्थ संकल्पको परिवर्तन भनेको के हो? विवरण। जब मास्टर त्रिकालदर्शी बनेर संकल्पहरूलाई कर्ममा लगाउँछौ, कुनै पनि कर्म व्यर्थ हुँदैन। यस व्यर्थलाई परिवर्तन गरेर समर्थ संकल्प र समर्थ कार्य गर्नु छ। यसलाई भनिन्छ सम्पूर्ण स्टेज। केवल आफ्ना व्यर्थ संकल्प वा विकर्मलाई मात्र भस्म गर्नु छैन, शक्तिरूप बनेर सारा विश्वको विकर्मको बोझ हल्का गर्ने वा अनेक आत्माहरूको व्यर्थ संकल्पलाई मेटाउने मेसिनरी तीव्र बनाऊ अनि भनिन्छ विश्व कल्याणकारी। त्रिकालदर्शी। आदि मध्य अन्त्य। आदिमा हामी कस्ता थियौं? सम्पूर्ण पावन। मध्यमा हाम्रो स्वरूप कस्तो थियो? दिव्य देवी स्वरूप, देवता स्वरूप, इष्टदेव देवी स्वरूप। अन्त्यमा हाम्रो स्वरूप कस्तो हुन्छ? फरिस्ता स्वरूप। यो चाहिँ बीचमा जो छ, बीच बीचको यो तलपट्टि आएर कलियुगमा
यो बिचमा पारेर यसलाई के गर्नुपर्छ, बिचमा पारेर त्यसलाई मार्नुपर्छ। त्यही भएर भगवानले राक्षसलाई बिचमा पारेर मार्नुभयो। हिरण्यकश्यपलाई भन्नुभयो न भित्र न बाहिर, न दिनमा न रातमा, न आकाशमा न धरतीमा, न हातले न हतियारले, त्यसलाई चाहिँ बिचमा पारेर के गर्नुपर्छ, मार्नुपर्छ। बाबाले पनि यो त्रिकालदर्शी भनेको के हो, त्यसलाई बिचमा पारेर के गर्नुपर्छ, खतम गर्नुपर्छ। बिचमा पारिएन भने त्यो जस्तो यता पनि आगो छ यता पनि आगो छ, बिचमा केही चिज छ भने के हुन्छ, यता पनि पानी छ यता पनि पानी छ, बिचमा केही चिज छ भने त्यसको के हुन्छ, त्यसलाई डुबाउने नै सम्भावना हुन्छ। बिचमा पार्ने भनेको यो चाहिँ यो धर्मशास्त्रमा त्रिकालदर्शीको रहस्य पनि त्यही रहेछ, बिचमा पार्ने, आदि मध्य अन्त्य त्रिकालदर्शी बनेर व्यर्थ सङ्कल्प वा संस्कारहरूको परिवर्तन गर्ने विश्व कल्याणकारी भव भनेर भन्नुभयो। विवरण पनि हामीले सुन्यौँ। तो जसले व्यर्थ संस्कार र सङ्कल्पलाई नष्ट पार्छ ऊ आत्मा नै के बन्छ भन्नुभयो बाबाले, विश्व कल्याणकारी। स्लोगन छ, नष्ट मोह बन्नु छ भने सेवा अर्थ स्नेह राख, स्वार्थ बस होइन। नष्ट मोह बन्नु छ भने सेवा अर्थ स्नेह राख, स्वार्थ बस होइन। एकैछिन सोच्नु होला, जसले एकदम राम्रा राम्रा 5वटा पोइन्ट मन्त्रको रूपमा लेख्नुभएछ सबैलाई सुनाउने, ताकि सब बच्चाहरूको पनि पुरुषार्थमा कल्याण होस्, तीव्रता होस् र दिनभरि यी 5वटा अथवा 7वटा पनि सम्झिन सकिन्छ। अहिले हामी 5वटालाई लियौँ र 5वटा होइन पञ्चामृत लिएर हामी दिनभरि मन्त्रको रूपमा मुरलीलाई रिपिट मोडमा लैजाने दिनभरि। यसैलाई भनिन्छ विचार सागर मन्थन। तो सबभन्दा पहिला शिशिर भाइले सुनाउनु 5वटा पोइन्ट, ताकि सम्पूर्ण बाबाका बच्चाहरूको पनि उन्नति प्रगति र हामी सबैको पनि बताउनु। हजुर हुन्छ, सबै बच्चाहरूले देख्नु पनि हुन्छ र यो चाहिँ हामीले सधैँ आफ्नो जीवनमा यो आज गहिरो अनुभव अमृत बेला कसरी विचार सागर मन्थन गर्ने भनेर बाबाबाट यो आएको सङ्कल्प हो। हुन्छ, आउनु होइन, आजै आउनु आएको चिजलाई जो अभिनय त कवि नै जो के अरे नाउ और नेभर, राम्रो कुरालाई भरे किन गर्ने। र आजको मुरलीको 5वटा पोइन्ट सबै बच्चाहरूले विचार सागर मन्थन गरेको पोइन्ट सर्टकटमा, फेरि लामो चाहिँ सबैलाई सम्झिन रिपिट मोडमा लैजान गाह्रो हुन्छ। र धेरै धन्यवाद व्यक्त गर्दछु यति छोटो समयमा तत्काल दिएको होमवर्कलाई पालना गर्ने। ओम शान्ति। अब यो ठुलै परीक्षा हो, अब तत्काल 5वटा अब सम्झिने प्रयास गर्दैछु बाबाको महावाक्य। आज बाबाले सधैँ जस्तै अति महत्त्वपूर्ण ज्ञानका पोइन्टहरू आजको साकार महावाक्यमा उच्चारण गर्नुभयो। त्यसलाई पञ्चामृतको रूपमा, ज्ञानको 5वटा बुँदको रूपमा संक्षिप्तमा सुन्नेछौँ। त्यो समरी हुनेछ, त्यो संक्षेप, त्यो सारांश हुनेछ। सबैभन्दा महत्त्वपूर्ण पहिलो पोइन्ट त बाबाले मुख्य सारमा बताउनु भएको छ, एकमात्रै हस्ती यो सृष्टि रङ्गमञ्चमा जब 5000 वर्षको यो पाठ चल्छ, 84 जन्मको 4 युगको अथवा 5 युगको पाठ चल्छ, एकमात्र शिव बाबा हुनुहुन्छ जसले निष्काम सेवा गर्छ।
र यहाँ जति पनि 750 पौने 800 भनौँ जति पनि आत्माहरू हुनुहुन्छ सबैले गरेको राम्रो र नराम्रो कर्म सेवाको फल सबैलाई मिल्छ। बाबा मात्रै शिवबाबा मात्रै परमधामबाट सृष्टि परिवर्तनको लागि आउनुहुन्छ अनि त्यसपछि हामी बच्चाहरूको मद्दत लिनुहुन्छ, बच्चाहरूलाई पवित्र बनाउनुहुन्छ र त्यो श्रेष्ठ कर्तव्य गराउनुहुन्छ, त्यसको फल पनि बच्चाहरूलाई दिनुहुन्छ अथवा बच्चाहरूले पाउनुहुन्छ राजधानीको रूपमा, सत्यको रूपमा। एक भगवान मात्रै निष्काम सेवा आउनुहुन्छ, निष्काम सेवा गर्नुहुन्छ, जानुहुन्छ र त्यस्तो सर्वोच्च हस्ती परमात्मा एउटा निष्काम सेवा गर्ने, त्यो निष्काम सेवाको एउटा उत्कृष्ट सर्वोत्कृष्ट रूपको व्याख्या आज बाबाले मुख्य सारमा बताउनु भएको छ। र त्यसपछि बाबाले आज करिब करिब आधाभन्दा बढी मुरली ड्रामाको विषयमा बताउनु भएको छ। ड्रामाको दुईवटा रूप छ। एउटा रूप चाहिँ हामीले सूक्ष्म रूपमा धारणा गर्नुपर्ने, हामीलाई जीवनमा खुसी, निश्चिन्तता, निराशाबाट मुक्तिको लागि जे भयो भयो हैन, जे भइरहेको छ राम्रो भइरहेको छ भन्ने एउटा पोइन्ट छ भने आजको अर्को पाटो बाबाले ड्रामाको अर्को रूप देखाउनु भएको छ। त्यो ड्रामा जो 100% यथार्थ ड्रामा जो यथार्थ छ, निश्चित छ, त्यो निश्चितता जो ड्रामाको यथार्थता छ त्यसलाई सम्झ्यो भने खुसी हुन्छ, त्यसको स्मृति गर्यो भने खुसी हुन्छ भनेर ती के हुन् त नि भनेर बाबाले आधा मुरली बताउनु भएको छ। त्यसमा यो 5000 वर्षको सृष्टि चक्र छ, 4 युग छ, 84 जन्म हुन्छ, अहिले वर्तमान समय सङ्गमिक चलिरहेको छ, भगवान आउनुभएको छ वर्षा दिन, हामी पवित्र बनिरहेका छौँ, राजधानी स्थापना भइरहेको छ र भगवानलाई हामीले सहयोग गरिरहेका छौँ, मद्दत गरिरहेका छौँ लगायतको यो ड्रामाका यी पोइन्टहरू बताइरहनु भएको छ, हामीलाई वर्तमान समयको स्मृति दिलाउनु भएको छ। यो 5000 वर्षको 4-5 युगको 84 जन्मको भगवानको अवतरण सहितको यो टोटल प्याकेजलाई ड्रामा भनिन्छ। प्रकृति, पुरुष र परमात्माको यो खेल छ, 5000 वर्षको खेल, यसलाई टोटलमा ड्रामा भनिन्छ, जसलाई अन्य भाषामा कुदरत भनिन्छ, कहीँ नियति पनि भनिन्छ। यो शब्दलाई बाबाले नयाँ शब्द यो ड्रामा भन्ने शब्द नै, ड्रामाको स्मृति हुने बित्तिकै टोटल त्रिकालदर्शी पनि बन्न सकिन्छ। त्रिकालदर्शीपना भनेको ड्रामालाई पुरै देख्नु 5000 वर्षलाई, हिजो पनि आज पनि र भोलि पनि देख्नुलाई यो ड्रामाको ज्ञान दिनुभयो। दोस्रो, तेस्रो बाबाले आज यो वरदान अझ मुख्य सारमा विशेष भन्नुभएको छ, महिमा योग्य कसरी बन्ने त नि भन्दा भगवान महिमा योग्य हुनुहुन्छ, एक भगवान मात्रै। जति पनि शास्त्रमा भक्ति मार्गमा जति पनि महिमाको गायन गरिएको छ त्यो भगवानको महिमा, एक शिव बाबाको महिमा हो र भगवान शिव बाबाको त्यो महिमालाई जति मनन गर्यो त्यति हामीमा त्यो ट्रान्सफर हुन्छ। हामी महिमा योग्य बन्न छ भने भगवानको महिमालाई वर्णन गर्ने, भगवानको महिमालाई श्रवण गर्ने, भगवानको महिमालाई मनन गर्ने, भगवानको महिमालाई अनुसरण गर्ने। तर महिमा योग्य बन्ने विधि बताउनु भयो। तेस्रो, चौथो वरदानमा बाबाले आज विश्व कल्याणकारी स्टेज भनेको के हो त नि भनेर यसको विषयमा स्पष्ट बताउनु भएको छ। विश्व कल्याणकारी स्टेज भनेको सबभन्दा पहिला स्व कल्याण हैन, स्व कल्याण, स्वयंमा रहेका व्यर्थ सङ्कल्प, व्यर्थ संस्कार र व्यर्थ कर्महरूलाई भस्म गर्ने, त्यसपछि शक्ति रूप बनेर अन्य आत्माहरूको पनि जो व्यर्थ सङ्कल्प छ त्यसलाई हटाइदिने, उनीहरूलाई उमङ्ग उत्साह दिलाउने, उनीहरूलाई पवित्र मार्गमा ल्याउने, पवित्र बनाउने। यो पहिला दुईटा स्टेज भयो। पहिला स्वयंको नष्ट गरेर विकर्म विनाश गरेर अरूको पनि विनाश गर्नु, यसलाई भनिन्छ विश्व कल्याणकारी अवस्था स्टेज। अब विश्व कल्याणकारी अवस्था स्टेज यो बनाउनको लागि एउटा विधि वरदानमा बाबाले दिनुभयो, त्यो हो त्रिकालदर्शी दृष्टि। पुरै तीनवटै कालको अथवा पुरा 5000 वर्षको ड्रामालाई देख्न पर्ने हुन्छ, यसको बार स्मृति गर्नुपर्ने हुन्छ, त मात्रै विकर्म विनाश स्वयंको गर्न सकिन्छ र अन्य गर्न सकिन्छ। यसलाई भनिन्छ यो विश्व कल्याणकारी स्टेज। त्यसपछि पाँचौँमा स्लोगनमा बाबाले आज संक्षेपमा बताउनु भएको छ, नष्टमुवा स्मृति लब्दा हैन। नष्टमुवा भनेको सम्पूर्ण स्वार्थबाट मुक्तिको अवस्था हो हैन। सेवामा सम्बन्धमा स्वार्थबाट मुक्त हुनु पर्यो र केवल स्नेह छ भने सेवार्थ मात्रै स्नेह हुनुपर्छ। व्यक्तिहरूसँग, आत्माहरूसँग स्वार्थ हुनु हुँदैन। यसलाई भनिन्छ नष्टमुहा स्थिति। नष्टमुहा बन्नको लागि पनि बाबाले पाँचौँ पोइन्टमा हामीलाई प्रेरित गर्नुभएको छ। ओम शान्ति।
ओम शान्ति। र ब्रह्मकुमार शिशिर भाइजीलाई धेरै धेरै शिव बाबाको तर्फबाट धन्यवाद व्यक्त गर्दछु, किनभने यो कार्यक्रम आज नै स्टेजमा आएर नै बनिएको थियो, तर उहाँले स्टेजमा आएर पढाउने बेलामा भन्दै 5वटा अत्यन्त महत्त्वपूर्ण बुँदाहरू यहाँहरू सबको सामने सुनाउनु भयो र भोलिबाट त अझै प्रखर हामी सबै हुनेछौँ। र आज अचानक दिएको कार्यक्रममा पनि 1 नम्बरमा कति सजिलो भयो। 1 नम्बरमा निष्काम सेवा शिव बाबाले गर्नुहुन्छ र तिमी सबै के हौ, तिमीले गरेको सेवाको तिमीलाई फल मिल्छ। र 2 नम्बरमा ड्रामाको ज्ञान, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान लाई स्मरण गर्ने अथवा त्यो सृष्टिको आदि मध्य अन्त्यलाई देखिरहनु दिनभरि, यसलाई सुदर्शन चक्र पनि भनिन्छ। ड्रामाको विषयमा भन्नुभयो, राजधानी स्थापना गरेका छौ, मैले तिमीलाई देख्नको लागि दिव्य दृष्टि दिन्छु त्यो, र जीवन मुक्तिको मार्ग बताउन आएको छु, तिमीलाई त्यो पहिलाको रूप देखाउनको लागि म आएको छु, तिमीलाई मालिक बनाउन आएको छु भन्ने कुरा त्यो ड्रामामा आउने भयो। र तेस्रो कुरा के भन्नुभयो अरे हजुर? शिव बाबाको जो महिमा छ त्यो महिमा तिमीमा पनि ती गुणभित्र छन्, र तर तिमीले स्मृति गरेर शिव बाबासँग त्यो महिमाको गुणहरूको मनन चिन्तन गरिराख्ने स्मरण गर्यौ भने तिमी पनि मास्टर गड बन्न सक्दो रहेछौ र म समान भगवान भगवती बन्दछौ र दिव्य दृष्टिको चाबी मैले तिमीलाई दिन्छु, तिमी त्यस्तो बन्दछौ भन्नुभयो। र 4थो नम्बरमा वरदानको वर्णन गर्नुभयो पुनः, होइन? त्रिकालदर्शी बन्ने र आफ्ना स्वभाव संस्कारहरूलाई देखेपछि हामीलाई के हुन्छ, रियलाइज हुन्छ, आफ्ना स्वरूपहरूको, गौरवशाली स्वरूपहरूको स्मृति गर्दाखेरि हामी चाहिँ विश्व कल्याणकारी बन्न सक्छौँ र स्वभाव संस्कार नष्ट हुन सक्छ। र जसले व्यर्थ र नकारात्मक संस्कार नष्ट भन्छ ऊ आत्माले मात्रै विश्व कल्याणको भावना उसको मनमा जाग्छ र कल्याण गर्न सक्छ। जो लास्टमा चाहिँ नष्ट मोहको कुरा उहाँले ल्याउनु भयो। नष्ट मोह भएपछि सेवा अर्थ, बाबाको सेवा अर्थ मात्र स्नेह राख्ने, प्यार राख्ने, आफ्नो व्यक्तिगत स्वार्थको लागि मलाई यस्तो गर्ला उस्तो गर्ला भनेर त्यस्तो सम्बन्ध सम्पर्कमा व्यक्तिगत राखे होइन, भगवानको सेवा अर्थ नै सम्बन्ध सम्पर्कमा आउनुपर्छ। नष्ट मोहको अर्थै यही हो भनेर भन्नुभयो। हाम्रो शिशिर भाइजीले यो पोइन्ट निकाल्नुभयो। फेरि यही हुनुपर्छ भन्ने छैन, हजुरहरूलाई कुन पोइन्टले हिट गरेको छ त्यो पोइन्ट फेरि हजुरहरूले 5वटा निकालेर दिनभरि चाहिँ मनन चिन्तन गर्न सक्नुहुन्छ। र फेरि बेलुका पनि यी 5वटा पोइन्टमा फेरि हामी पुनः एक्टिभेट गर्नेछौँ बेलुकाको रिभाइज कोर्समा पनि। र यो हाम्रो मन्त्र हो दिनभरिको लागि आज। र मुरलीको मुख्य सारमा बाबाले भन्नुभएको थियो, मिठी बच्ची, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले गर्नुहुन्छ। तिमीले जुन कर्म गर्छौ त्यसको फल अवश्य तिमीलाई मिल्छ, जे गरे पनि, राम्रो नराम्रो जे भने। वरदान छ, त्रिकालदर्शी बनेर व्यर्थ सङ्कल्प वा संस्कारहरूको परिवर्तन गर्ने विश्व कल्याणकारी भव। स्लोगन छ, नष्ट मोह बन्नु छ भने सेवा अर्थ स्नेह राख, स्वार्थ बस होइन। ओम शान्ति। त सबैले मुरलीको पोइन्ट अवश्य जरुर लिनुहुनेछ, घोट्नुहुनेछ। मुरलीलाई घोट्नु भनेको विचार सागर मन्थन, मन्थनबाट मखन, मखनबाट मगन, मखन विचार सागर, मन्थनबाट मगन लगन, लगनबाट मगन, मगनबाट अगन, अगन भनेको अग्नि, अगनबाट परिवर्तन, परिवर्तनबाट विश्व कल्याणकारी। यसको आधार पहिला के आयो, केमा आएर जोडियो? मुरलीमा आएर जोडियो।
हामीलाई स्वर्ग पुर्याउने, यो संसारमा हामीलाई महानभन्दा महान, माथिभन्दा माथि लैजाने चिज छ भने त्यो एउटै मुरली हो। अरू कसैले पनि केहीले पनि लान सक्दैन, न कसैले न केही कुराले, केवल बाबाको मुरलीले। त्यही भएर यो मनन चिन्तनको कार्यक्रमलाई प्रत्येक दिन ढाल्नु पर्यो, समय एकदम कम छ, यो कार्यक्रम छ। त आज त 13-14 दिन भयो हाम्रो राजुभाइजी, प्यारो राजुभाइजीले आफ्नो पार्थिव देहलाई त्याग गरेको 14 दिन। हिजो हामी 13 दिनको दिन विशेष यहाँ जुमको कार्यक्रम पनि थियो, त्यस कारणले आज 14 दिनको पुण्य स्मृति तिथिमा प्यारो ब्रह्मकुमार ब्रह्मवत्स बाबाको यज्ञको होमनहार ब्रह्मकुमारको आत्मा, ब्राह्मण परिवारको एक महत्त्वपूर्ण सदस्य, चर्चित सदस्यको आज हामी सम्पूर्ण ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय पार्टी शाखा सम्पूर्ण लाइभ प्रसारण हेरेर बस्नुभएका प्यारा बच्चाहरूको तर्फबाट राजुभाइजीको आत्मालाई चिर शान्ति, खुसी, आनन्द, एकदम यस्तो घरमा जन्म होस् जहाँ खुसी नै खुसी, धन सम्पत्ति विद्या बुद्धि सब सम्पन्न, उहाँ जन्मिने, सबैले उहाँलाई प्यार गर्ने, सबैले उहाँलाई सम्मान गर्ने उत्कृष्ट त्यस्तो नमुना, त्यस्तो घरमा गएर जन्म लिएर यो समाज संसारको उत्कृष्ट नमुना बनिसक्नु भएको छ। त्यो भिजन हामीले देखेको छौँ। प्यारो राजुभाइजी अत्यन्त स्नेही हुनुहुन्थ्यो, सबलाई सहयोग गर्ने, मिजासिलो फरासिलो बोली वचन पनि सबलाई राख्न जान्ने, सबसँग हात मिलाउने, हेलो हाई गर्ने, जहाँ गएर पनि जता पनि अप्ठ्यारो नमान्ने, बोल्न, जोसँग पनि झुक्न न्युरिन पछि नपर्ने, यस्तो खालको उहाँको गुण विशेषता थियो। जहाँ पनि उहाँ जानुहुन्थ्यो, बोलाए पनि नबोलाए पनि जानुहुन्थ्यो र यस्तो खालको सरल व्यक्तित्वको धनी प्यारो राजुभाइजी अहिले हाम्रा यी सबै सङ्कल्पहरू उहाँले कन्ज्युम गरिरहनु भएको छ। हामीलाई विश्वास छ यस युनिभर्समा आत्मा अविनाशी छ, हाम्रा सबै एक्टिभिटीहरू त्यो आत्मालाई प्राप्त हुन्छ भन्ने कुरामा हामी 100% विश्वस्त छौँ र उहाँ भाग्यमानी पनि हुनुहुने रहेछ। यति सबैका शुभ भावनाहरू सब अहिले त ज्ञानमा नआउनु भएको व्यक्तित्वहरूले पनि हामीले फेसबुकमा यताउता हेर्दाखेरि सब एउटा हर्ट भएर हैन एकदम आफूलाई एकदम मिस भइरहेको महसुस गर्नुभएको थियो। त ज्ञानी परिवारले त अब स्नेहपूर्वक उहाँको आत्मालाई स्मरण गरेर सकाश दिइरहेको छ। यो उहाँको कर्मको प्रारब्ध हो। अवश्य उहाँ दिव्य घरमा जन्म लिएर आफ्नो एकदम बाबाको सेवा गर्ने यति इच्छा थियो, अन्तिम पलसम्म पनि त्यो आध्यात्मिक सेवा गर्ने, जनजनको सेवा गर्ने त्यो उत्कृष्ट इच्छासहित उहाँले देहत्याग गर्नुभएको छ। म मणिपाल हस्पिटलमा छँदा पनि मलाई बाबाको एकदम धेरै सेवा गर्न छ, मलाई बाँच्ने पनि उहाँको इच्छा थियो, मलाई बाबाको धेरै सेवा गर्न छ, ठुलो इच्छा, एउटै इच्छा लिएर उहाँले देहत्याग गर्नुभएको छ। अवश्य पनि हाम्रो यो श्रेष्ठ सङ्कल्पद्वारा, शुभ भावनाद्वारा उहाँको त्यो श्रेष्ठ बाबाको सेवा गर्ने इच्छा अब आउने जन्ममा पुरा होस्, यो हाम्रो हृदयको गहिराईबाट शुभ भावना सकाश सम्प्रेषण गर्दछौँ। र हामी सबै ब्रह्मकुमारी बहिनीहरू आदरणीय शिशिर भाइजीलाई अगाडि आमन्त्रण गर्दछु। प्रदीप भाइ, प्रेम भाइ, सबैजना अगाडि आउनुहोला, आमन्त्रण गर्दछु। राजु भाइजीको तस्बिरमा माल्यार्पण गर्न र बत्ती जगाएर उहाँको ज्योतिर्मय जीवनको कामना गर्नको लागि सबैलाई आह्वान गर्दछु। बहिनीहरू सबैजना आउनुहोला। शिशिर भाइ आउनु, प्रेम भाइ पनि आउनु। भोग राख अनि सबैजना आउनु